हाम्रो चौथो शरीर माने ऊर्जा शरीर यानी शक्ति शरीर यानी सूक्ष्म शरीर र त्यो शरीरलाई जबसम्म हामी बुझ्न सक्दैनौं, जबसम्म हामी जान्न सक्दैनौं, जबसम्म त्यसको सदुपयोग गर्न सक्दैनौं, हाम्रो जीवनमा महान परिवर्तन हुनेवाला छैन, महान फड्को हान्नेवाला छैन, महान क्रान्ति आउनेवाला छैन, महान उपलब्धि हुनेवाला छैन। त्यसकारण जो मान्छेलाई जीवनको सार्थकता चाहन्छ, जो मान्छेले जीवनलाई बुझ्न खोजेको र जगतलाई बदलाउन खोजेको हुन्छ, महान महान सपना देखेको हुन्छ, उनीहरूको लागि सबभन्दा इम्पोर्टेन्ट, सबभन्दा महत्त्वपूर्ण शरीर भनेको चौथो शरीर हो। र यही चौथो शरीरको बारेमा हामीले आज पनि जानकारी प्राप्त गर्दैछौँ, किनकि यो चौथो शरीर प्राणमय शरीर हो, यो प्राणले बनेको शरीर हो। त्यसकारण यो शरीरको लागि हामीले यसको खुराक पत्ता लगाउनु पर्छ। के खायो भने जसरी प्रथम शरीरको लागि भोजन, दोस्रो शरीरको लागि महान सिकाइहरू, सतत सिकाइहरू, तेस्रो शरीरको लागि प्रेम जस्तै यो चौथो शरीरको लागि चाहिने उसको भोजन के हो त? त्यो हो प्राण। अतः यो प्राणलाई हामीले हावाबाट, भोजनबाट, पानीबाट, धेरैतिरबाट पाउन सक्छौँ। मूलतः प्राणको स्रोत भनेको हावा नै भएको कारणले गर्दा हावाको बारेमा, हावाभित्रको प्राणको बारेमा र हामीले प्रयोग गरिरहेको हावा या प्राणको बारेमा जानकारी पाउन अत्यन्त आवश्यक हुन्छ। र यही सन्दर्भमा एउटा कुरा तथ्याङ्क वैज्ञानिकहरूले पत्ता लगाएको, त्यसबाट अलिकति कुरा अगाडि बढाउन चाहन्छु। वैज्ञानिकहरूले के पत्ता लगाएको छ भने हाम्रो फोक्सोले एकपल्ट सास तान्दा हामी सामान्य मान्छेहरूले 500 ml हावा तानिरहेका हुन्छौँ। सास तान्दा हामीले मात्र 500 ml हावा तान्छौँ, जबकि हाम्रो यो फोक्सोको क्यापासिटी, यो फोक्सोको शक्ति, जसरी यो तारको शक्ति जस्तै फोक्सोको शक्ति कति छ त? कहाँसम्म यो शक्ति पुग्न सक्छ त भने एकचोटि श्वास तान्दा 500 होइन 5000 ml सास शरीरले अथवा फोक्सोले भर्न सक्छ। 5000 ml भनेको 500 को तुलनामा 10 गुणा, 9 गुणा बढी भयो। किन इमेजिन, हामीसँग क्षमता कति छ त भन्नाले 5000 ml हावा वायु तान्ने क्षमता छ। तर हामी कन्जुसहरूले, हामी मक्खी चुसहरूले, हामी स्टिङ्जीहरूले, हामी टाइट फिस्टहरूले, हामी टाइट फोक्सोहरूले कति श्वास तानिरहेका छौँ त भन्नाले मात्र 500 ml। Can you imagine? कति लोभी छौँ हामी। हामीलाई सायद लाग्दो होला कि धेरै सास तान्यो भने हावा सिद्धिएला। त्यसकारण हामी डराई डराई सास तान्छौँ, डराई डराई सास तानिरहेका हुन्छौँ। र हाम्रो सास तान्ने क्षमता भनेको 10 गुणा बढी जान सक्छ, तर हामी कहाँ छौँ त? 1 गुणामा छौँ। अब यो कुरो त सासको भयो। त्यसकारण तपाईहरुमध्ये धेरैको खोपडीमा यस्तै विचार आउँदो होला, त के हो, सो व्हाट, 500 ले नै चलिरहेको छ भने 5000 नचाहिने काम किन गर्ने? 500 ले बाँचेकै छ, 500 ले हगेकै छ। कहीँ कन्स्टिपेसन र ग्यास्ट्रिक हुँदाखेरि डक्टर देखाएकै छ। 500 ले ऊ बिहे गरेर ल्याएकै छ। 500 ले ऊ संविधान सभाको चुनाव
अनि 500 ml को कुरा पैसाको कुरा होइन। 500 मा दुनियाँ चलिरहेछ भने कसले 5000 को चिन्ता लिउँ? Who borders? Who cares? कसले वास्ता गर्ने? कसले वास्ता गर्ने? आखिर हामीले चिन्तन गर्ने तरिका यो होला। त्यसकारण हामीले अलिकति यो फोक्सोको सदुपयोग पनि गर्नुपर्छ भन्ने विचारै आउँदैन। गर्ने त टाढै जाउँ, गर्नु त धेरै पछाडिको कुरा। मेरो फोक्सोको क्यापासिटीको सदुपयोग गर्नुपर्छ भन्ने बुद्धि नै आउँदैन। हामी त बाटोमा हिँड्दै तरुनीको सदुपयोग कसरी गर्ने भनेर हिँड्छ, अथवा कोही तरुण साँडे जस्तो हिँडिरहेको छ भने यसलाई सदुपयोग कसरी गर्ने त्यो त सोच्दै होला, अथवा उसको फोक्सोको सदुपयोग कसरी गर्ने त्यो बडो चिन्तना हुन्छ हामीलाई। त्यसकारण फिल्ममा पोस्टर टाँस्न ल्याउँदा मान्छे भिड हुन्छ। टेलिभिजनमा टुवा परिरहेको कल्पना गर्छौँ काश यसको फोक्सोको सदुपयोग गर्न पाए। अनि यार आफ्नो फोक्सोको बारेमा फिटिक्कै याद छैन, अरूको बारे खुब सोच्छौँ, यो भए हुन्थ्यो, त्यो भए हुन्थ्यो, त्यो भए हुन्थ्यो, त्यो भए हुन्थ्यो, तर आफ्नो बारे के भए हुन्थ्यो भन्ने नै थाहा छैन। विचार राख्नुहोस्, कल्पना गर्नुहोस्, अरूको बारे थाहा छैन, यो भए हुन्थ्यो, यस्तो भए हुन्थ्यो, यस्तो भए हुन्थ्यो, है बहुमतले संविधान सभामा चुनाव जिते हुन्थ्यो, सबै थाहा छ बाहिरको कुरा, तर आफ्नो बारेमा के भए हुन्थ्यो भनेर गएर सोध्नु थाहा छैन। के भए हुन्थ्यो, के भए हुन्थ्यो, त्यो संविधान सभाको चुनावपछि पत्ता लगाउँला भनेर बसेको हुन्छ। अहिलेको मानव त्यो खाँचै होइन। कति मान्छेले त संविधान सभापछि हग्छु भनेर बसेको भए। त्यसकारण अब प्यास लागेपछि पानी त तुरन्तै खानु पर्छ नि। जसरी उदाहरण अब न मैले नै घरमा गएर पानी खान्छु भनेर बसेको भए बोल्नै सक्छु। त्यसकारण पानी खानु छ भने प्यासै लाग्यो भने यसरी चुस्किले पानी त्यहाँ पनि पानी यहाँ पनि, त्यो माछाले पिउने पानी मान्छेले पिउने। अत पानी र पानीमा पनि त फरक छ, त्यो माछा पानी, यो मान्छे पानी। अत बन्धु हाम्रो सोचाइको शैली यो हुँदो हो, यस्तै होला कि हामीले सोचिरहेको कि भाइ मैले 5000 फोक्सोको क्यापासिटी 5000 ml तान्ने किन गर्नु पर्यो, किन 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 भनेर बसेको छ। अब यहाँ मैले निर्दिष्ट गर्न खोजेको, पोइन्ट गर्न खोजेको मुद्दा के हो भने जसरी हामीले 500 ml हावा लिएर 10 गुणा हाम्रो क्षमतालाई फालिदिएका छौँ, 10 गुणा हाम्रो क्षमतालाई प्रयोग गर्न, हाम्रो फोक्सोलाई प्रयोगमा ल्याउनबाट वञ्चित गरेका छौँ, त्यस्तै हामीले आफ्नो जीवनमा पनि जति शक्ति छ त्यो शक्तिको 10 गुणामा 1 गुणा पनि प्रयोग गरेको छैन भनेर बुझाउनु खोजेको मात्रै। अहिलेसम्म हामीले जति कमायौँ 10 गुणा कमाउन सक्थ्यौँ, अहिलेसम्म हामी जति स्वस्थ बन्यौँ 10 गुणा बढी बढ्न सक्थ्यौँ, अहिलेसम्म जति उपलब्ध भयो जीवनमा, जति सफलता भयो जीवनमा 10 गुणा अगाडि जान सक्थ्यौँ, तर हामी यही छौँ भन्न खोजेको यही हो। अतः के त्यो मन्जुर छ त? कसैलाई पनि मन्जुर छैन त्यो। हामी जहाँ छौँ त्यहाँ त कसैलाई पनि मन्जुर छैन। यदि मन्जुर छ भने फेरि उसले प्रगति नै गर्दैन। अतः हाम्रो प्रगतिको मन्त्र नै के त भन्नाले हामी जहाँ छौँ त्यहाँभन्दा 1 पाइला अगाडि बढ्नुपर्छ कम्तीमा हरेक समयमा। किनकि जिन्दगीको मकसद यही हो कि हामी जहिले पनि अगाडि बढौँ, जहिले पनि अगाडि बढौँ। जुन दिनमा अगाडि बढ्न छोडिन्छ त्यो दिनमा तपाईँभन्दा पछिका मान्छे अगाडि बढ्छ। याद राख्नुहोस्, तपाईँ जुन दिनमा अगाडि बढ्न छोड्नुहुन्छ त्यो बेला पछाडिका मान्छे तपाईँभन्दा अगाडि बढ्छ। त्यसकारण इङ्ग्लिसमा एउटा भनाइ छ,
कि नट टु प्रोग्रेस इज टु गो ब्याक। प्रोग्रेस नगर्नु भनेको जहाँको त्यहाँ बस्नु होइन, प्रोग्रेस नगर्नु भनेको पछाडि हट्नु। हामी 99% जनता, हामी 99% नेपाली, हामी 99% मान्छेहरूको हालत त्यही हो। किन भन्नाले उसले प्रगति गरेन भने ऊ जहाँको त्यहीँ रहँदैन, ऊभन्दा पछि आएकाहरूले उसलाई पछि भाग्छ अनि त्यसपछि उसलाई मानसिक रूपमा पीडा हुन थाल्छ। त्यसकारण हामीले 500 ml सास तान्यौँ, त्यसबाट हामीलाई घाटा कहाँ भयो? जीवन त चलिरहेकै छ, त्यसकारण चाहिँ धेरै सास किन लिनु पर्यो र श्वासलाई किन चलाइरहनु पर्यो र? हामी श्वासलाई चलाउनु भन्दा स्वास्नीलाई चलाउनु खोज्छौँ, किन चलाउनु पर्यो श्वास? त्यसकारण हामी बिहे त गर्छौँ तर चाहिँ श्वास चलाउनु पर्छ भन्ने ठानिन्छ। यो हाम्रो सबभन्दा ठुलो गल्ती हो। किन गल्ती हो त भन्नाले हामीले यदि श्वासकै मामलामा थोरै श्वास मात्रै प्रयोग गर्यौँ भने अब यसको दुष्परिणाम के हुन्छ त भन्नाले जीवनमा जहाँसम्म पुग्ने हो त्यसको 10 गुणा पछाडि श्वासकै हिसाबले हामी 10 गुणा पछाडि पढिरहेका छौँ। क्यान इमेजिन? श्वासकै हिसाबले। अतः हामीले पहिलो विज्ञान के बुझ्नु पर्यो भन्नाले हाम्रो फोक्सोको क्यापासिटी 5000 ml श्वास लिने क्यापासिटी छ। त्यो क्यापासिटीको 10 गुणामा 1 गुणा मात्रै हामीले प्रयोग गर्दै आइरहेका छौँ र त हामी अहिलेसम्म जुन ठाउँमा छौँ त्यो ठाउँबाट अगाडि जान सकेनौँ। सिधा सिधा कुरा सुन, एकपल्ट सुन्नुहोस्, तपाईँ हामी जीवनको शिखरमा उचाइमा पुग्न नसक्नुको सम्पूर्ण कारण यही फोक्सोको अवहेलना, यही फोक्सोको उपेक्षा, यही फोक्सोप्रति बेवास्ता, यही फोक्सोप्रति बेहोसीको कारणले गर्दा हामी आज जीवनमा असफलता भोगिरहेका छौँ, रोग झेलिरहेका छौँ र जीवनलाई हामी धिक्कार्दै बाँचिरहेका छौँ। हाम्रो सारा विडम्बना, हाम्रो सारा व्यथा, हाम्रो सारा समस्याको सूत्र हो आफ्नो फोक्सोलाई प्रयोग गर्न नसक्नु। त्यसकारण हाम्रा पुर्खाहरूले सासलाई के भने? प्राण भने। कोही मान्छे मर्यो भने ल उसको प्राण गयो मतलब सास गयो। किन भन्नाले श्वास जति गहिरो जिन्दगी त्यति गहिरो, त्यो जिन्दगी त्यति उँचो, श्वास जति कमजोर जिन्दगी त्यति नै कमजोर हुन्छ। याद राख्नुस्, श्वास र जिन्दगी, जिन्दगी र श्वास त पर्यायवाची हो, त्यो सबैलाई थाहा छ। नपत्या 4 मिनट श्वास रोकेर हेर्नुहोस् अनि थाहा हुन्छ, ओ हो होबा होबा भन्नु पनि पाउँदैन। ट्राई नमार्नुहोस् यसमा, जहाँ कहीँ ट्राई मारेर हुँदैन। याद राख्नुहोस् यसलाई, हामीसँग भएको जुन क्षमता हो त्यो क्षमताको हामीले सदुपयोग नगरेकै कारणले गर्दा दुर्भाग्य हाम्रो जीवनमा के घट्यो त भन्ने, हामी जहाँ पुग्नु पर्ने हो, जति बलियो हुनु पर्ने हो, जति चिच्याउन सक्ने हो, जति सम्झन सक्ने हो, केही पनि गरेको छ। किन भएको छैन भन्नाले बाबुले यस्तो भन्छले अरू त सबै ठिक छ, देशमा जहिले पनि कचकच हिंसा हत्या कहिले पनि पार्न लागि यो देशमा बसुन्जेल त मेरो प्रगति नै हुँदैन। त्यसकारण म अमेरिकन लाइनमा छु। कति मान्छेलाई यही लाग्छ, कसैलाई देशै नहुने, कसैलाई भेष नहुने, कसैलाई फेसै नहुने, कसैलाई केस नहुने। यार लेस मात्र पनि बुद्धि भएको भए यस्तो लान्छना लाग्दैन थियो। किन महाज हामी जम्मैलाई दोष दिँदै हिँडिरहेका छौँ। बाउ भएन, साउ भएन, लोग्ने भएन, स्वास्नी भएन, हुँदा हुँदा बाँच्नै भएन भनेर कतिले आत्महत्या गर्छन्। अरू त होइन, अरूलाई के भन्नु, आफ्नै डिफेक्ट हो। के त डिफेक्ट भन्नाले बाँच्न नै गल्ती रहेछ। कतिले चाहिँ रामकोटीमा गएर बाँच्नु गल्ती हो भनेर त्यहाँ गल्ती चाहिँ बिसाउन जान्छ। कति मान्छेले गरे पछि पनि गर्नेछन्, कसले रोक्ने? यो फुच्चो बारले सक्दैन। किन भन्नाले मान्छेको इच्छा शक्ति यो बारभन्दा अलिकति यो 5 फिट छ भने 6 फिटको चाहिँ इच्छा शक्तिले फुट्टो खान थाल्छ। त्यसकारण रोक्ने गल्ती इच्छा नहो। अतः बन्धु, हाम्रो यो विडम्बनाको, हाम्रो यो रोगको, हाम्रो यो पीडाको, हाम्रो यो व्यथाको यो सम्पूर्ण कारण संसारलाई दोष दिँदै हिँड्छौँ हामीहरू। दिनु पर्दैन दोष संसारलाई, दोष एउटै चिजलाई दिनुहोस्,
दोष दिन योग्य पात्र यो धरतीमा एउटै जन्मेको छ। को होला? कोही होला होइन, तपाईँ नै होला। होला हुन्छ उनको को होला भन्ने कल्पना गर्नुपर्ने, द्याट इज यु तपाईँ, हामी सबै। यो दोषी त यो टाउकाको लागि यही दोषी, त्यो टाउकाको लागि त्यही दोषी। हामी जम्मै जिम्मेवार हुनुपर्छ। किन भन्नाले हामीले संसारलाई दोष दिन अगाडि आफूलाई दोष दिन सकेको भए, अथवा संसारलाई चाहिँ च्याप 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 समाउन अगाडि, संसारलाई चाहिँ हामीले कठघरामा उभ्याउन अगाडि आफैलाई कठघरामा उभ्याएको भए हुन्थ्यो। पठालो आफ्नै समातेको हुन्छ। के हेर्नु किन चाहिँ तैँले चाहिँ 500 ml मात्रै सास लिइस्? 5000 छ तँरा 500 र छिट्टो बुझाउने, 500 र छिट्टो बुझाउने तँरा किन 500 मा तपाईँको कल्याण हुन्छ। अब यसले गरेर उसले गरेर यसले ऊ पछाडि निस्किँदैछ, यसले गरेर किन भन्नाले उनले पनि के सोचिरहेको हुन्छ भने म सबै चिज यही मोराले गडबड गरिरहेछ भनेर उनले पनि सोचिरहेको हुन्छ। किनभने जब तपाईँले कसैलाई शत्रु बनाउनुहुन्छ, उसको पनि तपाईँ शत्रु बन्यो, दुवैको शत्रु, दुईजना शत्रु। एकै पल्टमा दुईजना शत्रु उत्पादन हुन्छ, एउटा मान्छेको हुँदैन। तपाईँले कसैलाई शत्रु बनाउन साथ तपाईँको शत्रु कोही बन्यो भने कसैको शत्रु तपाईँ बन्यो, दुईवटा शत्रु एकैचोटि उत्पादन। अत यो 500 ml को मैले जुन कुरा गर्दैछु, हाम्रो जीवनको हामीले कथालो समाउनु पर्ने जीवनको ठाउँ हो। जीवनको सबभन्दा महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा त्यही हो। यो चौथो शरीरभित्रलाई, चौथो शरीरको कुरालाई जोड्दैछु मैले। अतः यदि तपाईँले सासलाई कन्ट्रोल गर्न सकेको भए 500 ml को ठाउँमा हरेक पल्ट सास लिँदा 500 को ठाउँमा 1000 मात्रै पुगेको भए, क्यान यु इमेजिन? के हुन्थ्यो? 1000 मात्रै पुगेको भए अहिले तपाईँ जति स्वस्थ छ त्यसको डबल हुन्थ्यो। डबल, केवल डबल। तपाईँ अहिले जीवनमा जति चाहिँ क्लियरली चाहिँ सोच्न सक्नुहुन्छ, जति तपाईँको मेमोरी छ त्यो मेमोरीको दुगुना हुन्थ्यो। याद राख्नुहोस्, तपाईँ जहाँ पुग्नु पर्ने हो त्यहाँ चाहिँ अहिले जति स्पिडमा पुगेको छ त्यसको डबल फास्ट चाहिँ पुग्नुहुन्थ्यो। तर त्यसै भएन। किन भन्नाले हामी आम जनताले, सामान्य मान्छेले श्वासको महिमा बुझ्दैनन्, श्वासको बारेमा बुझ्दैनन्। नबुझेको कारणले गर्दा ऊ अरूलाई दोष दिन्छ र आफ्नो दोष लुकाएर बाँचिरहेको हुन्छ, जसको कारणले गर्दा ऊ कहिले पनि अगाडि बढ्दैन। अब श्वासमा के छ त? त्यसमा अलिकति भित्र जाउँ। श्वासमा के छ त भन्नाले सबभन्दा ठुलो कुरा त जुन प्राण, जसले हामीलाई बचाइरहेको छ, त्यो प्राण छ। त्यसलाई चाहिँ आधुनिक मोडर्न भाषामा भन्दा त्यो भनेको के त? त्यो भनेको अक्सिजन। अहिले ठोस भाषामा बुझ्दा अक्सिजन सासबाटै वहन गर्ने हो। र अक्सिजन भनेको के हो त? अक्सिजनले के गर्छ त? त्यो कुरा हामीले बुझ्नुपर्छ। सबभन्दा पहिला अक्सिजनको भूमिका, अक्सिजनको महत्त्व नबुझिकन श्वासको महत्त्व हामी बुझ्दैनौँ। त्यसकारण म अक्सिजनको महत्त्व बुझाउन अगाडि एउटा उदाहरण दिन चाहन्छु। सन् 1960 तिर पहिलो व्यावसायिक मोटरसाइकल देखिनमा आयो। त्यसलाई रोयल एनफिल्ड बुलेट मोटरसाइकल भनेर बजारमा ल्याइयो 60 को दशकमा। त्यो रोयल एनफिल्ड बुलेट मोटरसाइकल त अहिले देख्न पनि पाउँदैन, म्युजियममा मात्रै होला। त्यो पनि नेपालको म्युजियममा छैन, त्यो विदेशको म्युजियममा होला। रोयल एनफिल्ड बुलेट मोटरसाइकल 1960 को दशकतिर जब व्यावसायिक रूपमा बजारमा आयो, त्यो मोटरसाइकलले 1 लिटर तेलमा 15 देखि 20 किलोमिटर मात्रै दिन्थ्यो। याद राख्नुहोस्, कति रे? 15 देखि 20 किलोमिटर प्रति घण्टा। प्रति लिटर, घण्टा होइन, लिटर। प्रति लिटर 15 देखि 20 किलोमिटर। आज कतिपय मोटरसाइकलले 1 लिटर पेट्रोलमा 105 किलोमिटरको दाबी गरिरहेका छन्। आजभन्दा 10 वर्ष अगाडि या 20 वर्ष अगाडि पनि 70-80 त पुगिसक्यो। 10-20 वर्ष अगाडि नै 1 लिटर पेट्रोल तेलले 70 देखि 80 किलोमिटर जान्छ भनेर 8-10 वर्ष अगाडि या 20 वर्ष अगाडिदेखि भनिसक्यो त्यो कुरा।
अहिले आएर 100 किलोमिटर नाग्ने भयो 1 लिटर पेट्रोल। अब तपाईँ हामीले कल्पना गर्ने बुझ्नु पर्ने कुरो यहाँनिर सबभन्दा महत्त्वपूर्ण कुरो के छ त भन्नाले त्यही पेट्रोलमा त केही चेन्ज आएको छैन, पेट्रोल इज सेम। अनि जुन पेट्रोल प्रयोग गरिने मोटरसाइकल हो त्यो मोटरसाइकलको इन्जिन भने चेन्ज भएको छ। पेट्रोल त्यही हो, कुदाउने पनि मान्छे नै, त्यो बेला पनि मान्छे, त्यो बेला मात्रै वन मान्छेले कुदाउने होइन, त्यसकारण ढिलो भएको त होइन कि त्यो बेलाको मान्छे अलिक कमजोर थियो होला त्यसकारण अलिक कम किलोमिटर चल्यो। अहिलेका बलिया छन् त्यसकारण चाहिँ बढी किलोमिटर गयो, त्यो त होइन। मान्छे त्यही हो, मान्छेको शक्ति त्यही। तर त्यो बेलाको मान्छेले पेट्रोल त्यही प्रयोग गर्दा पनि 20 किलोमिटर भन्दा बेसी रोयल एनफिल्ड मोटरसाइकलले अगाडि लैजान सक्दैन थियो। कारण के थियो त भन्नाले इन्जिनको कमजोर। अहिलेसम्म नयाँ टेक्नोलोजी डेभलप हुँदा अब आएर इन्जिन यस्तो आयो कि त्यही 1 लिटर तेलमा 100 किलोमिटर भनेको मतलब 15 किलोमिटर स्पिडमा जाने मोटरसाइकल अथवा 15 किलोमिटर माइलेज दिने मोटरसाइकलले 105 दिनुको मतलब के त धेरै गुना अगाडि गयो। 20 किलोमिटरबाट 100 गयो पनि 5 गुना 500% देखि 700% क्षमता बढ्यो। कति प्रतिशत रे? 500 देखि 700% को क्षमता बढेको छ। यहाँनिर मात्र इन्जिन पावरफुल भएकोले अरू केही पनि भएको छैन, इन्जिनलाई पावरफुल हो। यो कुरो भयो मोटरसाइकलको। अब मोटरसाइकलको पनि इन्जिनको कुरा हाम्रो पनि त्यही छ। हामी पनि मोटरसाइकल हो, त्यसकारण रिसाउँदाखेरि थाहा हुन्छ गर्दा मोटरसाइकलै हुन्छ गर्छ नि। अरू बेला त मोटरसाइकल होइन कि जस्तो लाग्छ, मान्छे हो कि जस्तो लाग्छ, रिसाएपछि मोटरसाइकल। अतः हामी पनि मानव मोटरसाइकलहरू, हाम्रो इन्जिन पनि, हाम्रो त धेरै इन्जिन छ, त्यसमध्ये एउटा इन्जिन हो फोक्सो। यो फोक्सोको इन्जिन यदि बलियो भयो भने के हुन्छ, यही हालतमा भयो भने के हुन्छ भन्ने पर्दैन, सबैले बोलिरहेकै छ। अहिलेको हालत भन्दा यदि यो इन्जिन बलियो भयो भने के हुन्छ त? के होला त? के तपाईँ चाहिँ अहिले जति कुद्न सक्नुहुन्छ त्यसको 5 गुना बढी कुद्नुहुन्छ? त्यो त होइन। भौतिक रूपमा त त्यो स्पिडमा जानुहुन्न मोटरसाइकल जस्तै, तर मानसिक रूपमा डेफिनेटली मानसिक रूपमा तपाईँमा त्यो क्षमता आउँछ। अब त्यसको लागि यो मोटरसाइकलको उदाहरणसँग जोडिएर पुनः यो मस्तिष्कसँग जोड्नुपर्छ। एउटा कुरा, रमाइलो कुरा भन्न चाहन्छु, हामीले के बुझ्नुपर्छ त भन्नाले मान्छेहरू आत्महत्या गर्छन्। आत्महत्या गर्नेका धेरै कारण छन्, धेरै त्यसका साइकोलोजिकल कजेजहरू, सामाजिक कारणहरू छन्। तर एउटा कारण केमिकल कारण पनि हुन्छ, केमिस्ट्री। त्यसको ठोस वैज्ञानिक कारण के हो कि मान्छेले आत्महत्या गर्छ? किन मान्छे आत्महत्या गर्छन् भन्ने त्यसको ठोस कारण खोज्ने हो भने एउटा कुरा वैज्ञानिकहरूले अटोप्सी गरेर आत्महत्या गरेका मान्छेहरूको टाउकोलाई चिरेर त्यो मस्तिष्कलाई केलाएर के कारणले उनीहरूले आत्महत्या गर्छन् भनेर खोजे। त्यसरी खोज्दाखेरि ती वैज्ञानिकहरूले के पाए त भन्नाले आत्महत्या गर्ने मान्छेहरूको खोपडीमा ग्लुकोज जुन मस्तिष्कमा गएर बसेको हुन्छ, त्यो ग्लुकोजलाई मस्तिष्कले जलाएर अथवा अक्सिजनले जलाएर ऊर्जा निकाल्नु पर्ने, तर त्यो निकाल्नु सक्दैन। ग्लुकोज धराधर गएको छ, रगतको धारबाट मस्तिष्कमा ग्लुकोज पुग्यो, तर त्यो ग्लुकोजलाई जलाउनु पर्ने जुन थियो जलाउन सकेछ। ग्लुकोजलाई जलाउनलाई अक्सिजन चाहिन्छ बढी। अक्सिजन चाहिँ कम भयो भने ग्लुकोज त्यहाँ गएर केही बस्दिन्छ। अनि ग्लुकोज त्यहाँ चाहिँ जमिदियो भने जसरी हिमालमा हिउँ जमे जस्तै खोपडीभित्र पनि ग्लुकोज जमिदियो भने त्यसपछि उकुस मुकुस हुन्छ। अनि जहिले पनि आत्महत्याको टेन्डेन्सी जान्छ, मान्छेलाई आत्महत्या गर्ने मात्रै विचार आउँछ। कतिपय मानसिक रोगीहरूले जहिले पनि आत्महत्याको विचार गर्छ। किन त भन्नाले उसको खोपडीमा गएर ग्लुकोज जमेको हुने धेरै सम्भावना हुन्छ।
साइकोलोजिकल कारण अर्कै होला आत्महत्याको, मैले अघि पनि भने। तर एउटा कारण साइकोलोजी बाहेक बायोलोजिकल कारणमा जाने हो भने ग्लुकोजलाई मस्तिष्कले पचाउन नसक्ने। जस्तै ग्लुकोज भनेको तपाईँले भात खानुभयो, दिनदिनै भात खाइन्छ, भात ग्लुकोजमा रूपान्तरण हुन्छ र त्यो भातको ग्लुकोज मस्तिष्कमा पनि पुग्छ। तर मस्तिष्कमा पुगिसकेपछि त्यो एसिमिलेट हुनुपर्ने, मस्तिष्कले त्यसलाई चाहिँ स्वीकार गर्नुपर्ने, गर्दैन। जस्तो तस्तै टक्क बसेपछि मान्छेलाई आत्महत्या गर्ने विचार आउँदैन। अतः आत्महत्या गर्नु विचार अथवा आत्महत्याको एउटा बायोलोजिकल कारण, बायोलोजिकल प्रमुख कारण भनेको के रहेछ त भन्नाले ग्लुकोज मस्तिष्कमा एसिमिलेट नहुन्छ। केले एसिमिलेट गराउँछ ग्लुकोजलाई? केले तान्छ त? केले त्यसलाई जलाउँछ त? अक्सिजन। अतः अक्सिजन त्यसको कारक तत्त्व हो। त्यो अक्सिजन भनेको तपाईँले कहाँबाट पाउनुहुन्छ त? त्यो अक्सिजन हावाबाट। त्यही 500 ml मात्रै अक्सिजन लिनुको परिणाम हो यो आत्महत्याको फेलिङ्स। यदि तपाईँले सास लिँदाखेरि 500 को ठाउँमा 1000 ml श्वास लिएको भए अक्सिजनको मात्रा बढ्थ्यो, डबल हुन्थ्यो र त्यो अक्सिजन गएर मस्तिष्कसम्म पुगिसकेपछि त्यहाँ भएका ग्लुकोजलाई जति जलाएको थियो त्यसको डबल जलाउँथ्यो। अनि डबल जलाएपछि पावर बढ्थ्यो र पावर बढिसकेपछि तपाईँलाई आत्महत्याको विचार चल्छ। आत्महत्या गर्न ठिकै। हेर्नुहोस् त कति सिम्पल छ आत्महत्याबाट मान्छेलाई जोगाउनु। यो त विश्वको समस्या हो, तर यसको जवाब योग विद्यामा छ। मानव जातिले भोगिरहेको समस्या अमेरिकादेखि लिएर समाजवादी मुलुकमा समेत मान्छे आत्महत्या गर्छन्। हरेक मिनट आत्महत्या गरिरहेका हुन्छन्। अनि यो आत्महत्याबाट मान्छेलाई जोगाउने ट्याक्कै उपाय अहिलेसम्म वैज्ञानिकहरूसँग छैन र त विकसित देशमा पनि आत्महत्याको सङ्ख्या बढेको छ। यो आत्महत्याको सङ्ख्यालाई चाहिँ रोक्नु छ भने पनि सबभन्दा ठुलो यहाँ हतियार बनेर के आएको छ त भन्नाले सबभन्दा ठुलो हतियार भनेको श्वास, श्वास प्रश्वासको व्यायाम अथवा हामीले श्वास लिने जुन क्षमता हो त्यो क्षमतालाई डबल, त्यो क्षमतालाई ट्रिपल, त्यो क्षमतालाई चौबर गर्न सकेको खण्डमा अनि हामीले आत्महत्या गर्ने सोच पनि हामीलाई आउँदैन। आत्महत्या गर्नु त परेछ। अतः यसबाट हामीले के बुझ्नुपर्छ त भन्नाले वास्तविक रूपमा यो प्राणायाम भन्ने विधिबाट अथवा फोक्सोको क्यापासिटी बढाउने कुनै पनि ब्रिदिङ एक्सर्साइजबाट, श्वास प्रश्वासको व्यायामबाट मान्छेलाई आत्महत्यासम्म जानुबाट रोक्न सक्दो रहेछ। पहिलो कुरा हामीले यसलाई बुझ्दैछौँ। अब सबैले त आत्महत्या गर्न खोज्दैनन्, आवश्यक पनि हुँदैन, विचार पनि गर्दैनन्। त्यसकारण यो सबैको मामला त भएन। तर हाम्रो लागि, सामान्य मान्छेको लागि यसको फाइदा के त? यसले के गर्छ त भन्ने कुरा हामीले बुझ्नुपर्छ। यसमा अक्सिजनकै कुरा गर्छु म। हामीले अक्सिजन जुन ग्रहण गर्छौँ त्यो अक्सिजन नाकबाट भित्र गइसकेपछि, फोक्सोमा गइसकेपछि, रगतको धारमा मिसिसकेपछि त्यसले हामीले खाएको खानालाई जलाउँछ। त्यसलाई अक्सिडेसन प्रक्रिया भन्छ। हामीले खाएको खानाबाट त्यो खानालाई जलाउने, जलाएर त्यहाँबाट शक्ति निकाल्ने काम गर्छ अक्सिडेसन प्रक्रियाबाट। अब एउटा कुरा बुझ्नुहोस् कि हामीले जे जति खान्छौँ त्यो खाएको कुराबाट शक्ति कति निस्कन्छ भन्ने कुरा हाम्रो रगतको धारमा कति अक्सिजन छ भन्ने कुरामा निर्भर हुन्छ। अतः यदि हामीले खाएको अथवा हामीले खाएको खानाबाट पुरा शक्ति निकालेर तन्दुरुस्त भएर अगाडि बढ्नु छ भने पनि हामीलाई चाहियो अक्सिजनको मात्रा बढ्छ। अक्सिजन जति बढ्छ त्यति नै हामीले खाएको खानाबाट शक्ति निकाल्न सक्छ। अब यो कुरालाई क्रिएटिभिटीसँग जोडेर हेरौँ। जापानका एकजना डाक्टर योशिरो नाकामात्सुले के गरे त श्वाससँग कसरी खेले त यसको एउटा उदाहरण छ। अहिलेसम्म हामीले के देखिरहेका छौँ भने संसारमा सबभन्दा
बढी चाहिँ आविष्कार गर्ने मान्छेको नाउँ भन्दाखेरि थोमस एल्वा एडिसन, जसले 1093वटा आविष्कार गरेर संसारलाई चकित पार्दे। यो पुरानो रिकर्ड हो। यो रिकर्डलाई ब्रेक गरेर अब नयाँ जापानिज डाक्टर योसिरो नाकामात्सु आइसकेका छन्, जसले 2356वटा आविष्कार गरेका छन्। त्यहाँदेखि मान्छेले त्यो तपाईँको डिजिटल वाचको फेस, फ्लपी डिस्क कुनैको आविष्कारका नमुना हो। 2356वटा आविष्कार गरेर अहिलेसम्म संसारमा सबभन्दा बढी आविष्कार गर्ने मान्छे भएका छन् डाक्टर योसिरो नाकामात्सु। अब योसिरो नाकामात्सुले यत्रो ठुलो आविष्कार गर्नुको क्षमता, शक्ति कहाँबाट ल्यायो? यो कुरा पत्रकारहरूले उनीसँग रहस्य खोतल्न लगाउँदा अद्भुत कुरा बताए उनले भने अन्डर वाटर स्विमिङ। मेरो यो क्षमताको अथवा मैले यसरी धेरै आविष्कार गर्न सक्नुको कारण के त भन्नाले म अन्डर वाटर अथवा पानी मुनि म पौडिन सक्छु, त्यो नियमित पौडिन्छु, त्यही कारणले गर्दा ममा यो क्षमता आएको भन्यो। अद्भुत कुरा। कसरी त भन्नाले पानीमा डुब्ने अनि त्यहाँ सास यति रोक्ने झन्डै झन्डै मर्ला कि मर्ला यमराजको आवाज चाहिँ सुन्ला कि सुन्ला भएपछि झट्ट छोड्दिनु, नत्र त मरिहाल्यो भने त फर्किँदैन। यो कुरा चाहिँ याद राख्नुहोस्। सामान्यतया मान्छेले 3 मिनट भन्दा बेसी सास रोक्न सक्दैन, अनि श्वास रोक्दाखेरि छटपट त्यसरी छटपट भएर मर्ला कि मर्ला नभएसम्म श्वास रोक। त्यसरी श्वास रोक्दा के हुने रहेछ त? आविष्कार कसरी हुने होला? या टाक ठुकेर आविष्कारले के हुने रहेछ? सिधा हेर्दा त सम्बन्ध छैन जस्तो छ, तर घुमाएर हेर्ने हो भने यसको अति सम्बन्ध छ। त्यो सम्बन्ध म बताउन गइरहेको छु। श्वास रोक्दाखेरि के हुन्छ भने हाम्रो मस्तिष्कसम्म अक्सिजन पुर्याउने नर्भलाई क्यारोटिड नर्भ भनिन्छ। क्यारोटिड नर्भबाट अक्सिजन डाइरेक्ट चाहिँ मस्तिष्कमा गइरहेको हुन्छ, आउजाउ गइरहेको हुन्छ। हामीले अक्सिजन मस्तिष्कमा पुर्याउने काम क्यारोटिड नर्भले। सास रोक्दाखेरि त्यो क्यारोटिड नर्भलाई धक्का दिन्छ। किन भन्नाले श्वास त यता खेल्छ यसो जानु खोज्छ। हरेक दिन चाहिँ पानी मुनि गएर सास रोकिरहँदाखेरि बाहिर चाहिँ हिँडिरहन्छ, भित्र पनि गएको सास त्यो पाइपमा गएर क्यारोटिड नर्भमा गएर यसले धक्का दिन्छ। कार्टुन खेले जस्तै गरेर दिनदिनै चाहिँ त्यसलाई फुलाइरहेको हुन्छ पाइप। अब अभ्यास गर्दा बिस्तारै त्यो पाइप चाहिँ फुल्दै जान्छ। 3-4 महिना लगातार अभ्यास गर्यो भने त त्यो फुलेको हुन्छ। एक दिन गरेर फुल्दै रहँदैन, 2 दिनमा फुल्दैन। 3-4 महिनादेखि 9 महिना लगातार गर्ने हो भने त अनि यस्तो चाहिँ सुकेको यस्तो फुकिरहन्छ। अनि फुकेर के भयो त? सायद यही होला त अहिलेसम्म खोपडी भन्ने फुके के भयो त? फुकेर यहाँ धेरै भयो। के भयो त फुकिसकेपछि भन्नाले तपाईँले लिने अक्सिजन डाइरेक्ट ब्रेनमा पुग्ने भयो। किन भन्नाले अब द्वार ठुलो भयो। अघि साङ्गुरो थियो, थोरै मात्रै अक्सिजन चाहिँ जान्थ्यो। अब द्वार एकदम ठुलो भइसकेपछि सुई अक्सिजन जान्छ। अक्सिजन ब्रेनमा गएपछि के हुन्छ त? गयो भएर के भयो? अक्सिजन गयो भन्नु पनि होला। अक्सिजन गएपछि त्यहाँको ग्लुकोजलाई जलाएर के भयो? हामी पनि जलाउँछौँ, जुलुस आओस्, ठुल्ठुलो दङ्गा होस्, हामी पनि कम्तीमा टायर जलाउँछौँ। त्यस कारण यो जलाएर के भयो? टायर जलाउनु र ग्लुकोज जलाउनु त फरक छ है। टायर जल्यो भने वातावरण चाहिँ पोल्युटेड हुन्छ। याद राख्नुहोस्, टायर जल्यो भने वातावरण पोल्युटेड हुन्छ। यदि ग्लुकोज जलेन भने, यहाँ जल्यो भने होइन, जलेन भने मस्तिष्क पोल्युटेड। त्यतिको टायर जल्नै हुँदैन, ग्लुकोज नजलिकन बस्नै हुँदैन। ग्लुकोज जलेन भने चाहिँ मान्छेले आत्महत्या गर्न विचार गर्छ। टायर धेरै जल्यो भने देशैले आत्महत्या गरिदिन्छ। याद राख्नुहोस्, कुनै दिनमा धेरै टायर जल्यो भने देशले आत्महत्या गर्न पुग्छ। अतः यो मान्छेले, नेपाली जनताले त बुझ्नु पर्ने, टायर जलाउने होइन ग्लुकोज जलाउने खोपडीको काम। त्यो थाहा नभएर टायर जलाएको वातावरण खत्तम पार्दिने काम त गर्नु भएन। त्यसले चाहिँ मानवहरूलाई धक्का दिएर आफ्नो विरोध प्रदर्शन भन्दैमा अरूको अधिकार त हनन गर्नु हुँदैन।
यो खोपडीमा नेपाली जनताको आउँदैन होला। त्यसकारण विरोधको नयाँ शैली कहिले पनि अपनाउँदैन। तपाईँलाई थाहा छ यहाँ जति पनि राजनीतिक पार्टीहरू छन् विरोधमा उत्रिनुपर्छ सबैले टाढै चलाइदिन्छ। अब त्यो अर्थमा त पार्टी नै फरक भयो भने सबै पार्टी टायर जलाउने पार्टी भन्ने नाम दिएको। अब कसलाई भोट दिने भन्ने त्यहाँ कन्फ्युजन भयो। किन भन्नाले सबैले टायर जलाउँछ रिस उठ्यो भने कम्तीमा वातावरण फ्रेन्डली पनि त हुनु पर्यो नि। अरू पार्टीले जलाउनु विरोध गर्दा टायर हामी जलाउँदैनौँ। किन भन्नाले यसरी जलायो भने प्रकृति बिग्रिन्छ। प्रकृति बिग्रिनु भनेको सबैको स्वास्थ्य बिग्रिनु हो। यस्तो पार्टी चाहिँ छैन, सबैले त्यही गर्छ। याद राख्नुहोस्। त्यसकारण विरोधका धेरै स्वरूपहरू हुन्छन् विरोध गर्ने। त्यसमा चाहिँ टायर बालेर विरोध गर्नु भनेको राष्ट्रलाई चाहिँ बर्बाद गर्नु हो, पोल्युसन बढाइदिनु हो। त्यो सबैलाई थाहा छ। अब हाम्रो दोहोरो समस्या के त भन्नाले टायर जलाउनै हुँदैन नजलाइकन बस्दैनौँ, चुरोट खानै हुँदैन नखाइकन बस्दैनौँ। धुवा त्यो पनि धुवै हो। चुरोट जलाउनै हुँदैन नजलाइकन बस्दैनौँ। टायर जलाउनै हुँदैन नजलाइकन बस्दैनौँ। ग्लुकोज नजलाइ हुँदैन मरि नै जलाउँदैन। क्या दोहोरो पागलपन। दोहोरो पागलपन। बाहिर टायर जलाउनु एउटा पागलपन, भित्र ग्लुकोज नजलाउनु अर्को पागलपन। त्यसकारण चाहिँ तपाईँले अब चाहिँ सामान्य मान्छेलाई ए पागल भनेर पुग्दैन, ए डबल पागल भन्नुपर्छ। किन भन्नाले यो पागलले त्यो बाहिर टायर जलाउने पागलले भित्र ग्लुकोज जलाएको हुँदैन। त्यो कुरा बुझ्नु। त्यसकारण यो पागलपनका दुईवटा नमुना। अतः भित्रको ग्लुकोज जल्यो भने अक्सिजन बढी गयो भने ग्लुकोज जल्छ। ग्लुकोज चाहिँ जल्ने काम भयो भने त्यसबाट तपाईमा के आउँछ त भन्नाले मस्तिष्कले प्रकाश पाए जस्तै लाइट पाउँछ मस्तिष्कले। अनि त्यो लाइटमा उनले देख्छ ए यसो गर्यो भने यो आविष्कार हुन्छ, यसो गर्यो भने यो आविष्कार हुन्छ, यसो गर्यो भने यो आविष्कार। अघि पछि त्यो आविष्कार गर्दाखेरि मस्तिष्क कहिले कहिले मात्र क्लिक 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 गरिरहेको हुन्छ। तर त्यो प्राणायामको माध्यमबाट या स्विमिङ अन्डर वाटर स्विमिङको माध्यमबाट श्वासबाट अक्सिजनको मात्रा बढी मस्तिष्कमा पुर्याउन सक्यौं भने क्षमता के बढ्ने रहेछ त भन्नाले मस्तिष्कमा चाहिँ लाइट आउने रहेछ अनि त्यो प्रकाशमा चाहिँ देखिने रहेछ। यसरी चाहिँ योशिरो नाकामाट्सले 2356 वटा आविष्कार गरेर संसारलाई चकित पार्दे। के पार्दे रे? चकित पार्दे। याद राख्नुस् हामी त चकित किन भन्नाले अहिलेसम्म त हामीलाई टायर जलाउनुमा फुर्ती लाग्यो, कहाँ ग्लुकोज पो जलाउनु पर्दो रहेछ भन्ने उनले देखाइ है। याद राख्नुस्। अब योशिरो नाकामाट्सको यो कुरालाई शास्त्रसँग जोडेर अलिकति म शास्त्र र योशिरो नाकामाट्सलाई जोड्नु भनेको विज्ञान र अध्यात्म जोड्नु हो। त्यसकारण म शास्त्र र योशिरो नाकामाट्स पतञ्जलि र योशिरो नाकामाट्सलाई जोड्दैछु। पतञ्जलिको सूत्र के छ त भने तस्मिन् सति श्वास प्रश्वासयोर् गतिर्विच्छेद प्राणायाम। तस्मिन् सति श्वास प्रश्वासयोर् गतिर्विच्छेद प्राणायाम ततः क्षीयते प्रकाशावरणम्। यसको अर्थ के त भन्नाले तस्मिन् सति जब आसन पक्का हुन्छ अनि आसन पक्का भइसकेपछि श्वास प्रश्वासको गतिलाई विच्छेद गरिदिनु। त्यो भनेको योशिरो नाकामाट्सले अन्डर वाटर स्विमिङ भनेको त्यही हो। श्वासलाई रोकिराख्नु, श्वास प्रश्वासयोर् गति विच्छेद गर्नु। हामी त सम्बन्ध विच्छेद गर्नु मात्रै अगाडि बढ्छौँ। गर्नुपर्ने के रहेछ त श्वास प्रश्वासको गति विच्छेद। मान्छे गरिरहेछ सम्बन्ध विच्छेद भनिहाले नि। ग्लुकोज जलाउनु पर्ने टायर जलाउँछौँ, श्वास प्रश्वासको गति विच्छेद गर्नुपर्ने सम्बन्ध विच्छेद गरेर हिँड्छ। एउटासँग पो विच्छेद हुन्छ, अरूसँग फेरि चाहिँ जोडिहाल्छ सम्बन्ध अनि फेरि अर्को मौकामा उसँग पनि विच्छेद हुन्छ। त्यसकारण मैले धेरैपल्ट भने नि अमेरिकामा चिनाउँछ दिस इज माई 13th बोयफ्रेन्ड अथवा दिस इज माई 13th हस्बेन्ड अथवा दिस इज माई 31st वाइफ भनेर चाहिँ चिनाउँछ। 31st वाइफ
यसरी पनि चिनाउने चाहिँ चलन के भन्नाले बे एउटा त गर्दै गर्दैन गऱ्यो भने डाइभोर्स गर्छ फ्यासन भयो। अब सम्बन्ध विच्छेदले त जिन्दगी बन्दैन तपाईँको बन्छ याद राख्नुहोस् यो सम्बन्ध विच्छेद गरेर तपाईँ एक्लै त बस्नु सक्नुहुन्न अर्कोसँग सम्बन्ध जोड्नुहुन्छ कस्तोसँग फेरि धेरै ठाउँमा सम्बन्ध विच्छेद गरेर च्याम्पियन भएकासँग जोडिन्छ तपाईँको दुर्भाग्य सम्बन्ध विच्छेद गर्दा गर्दा च्याम्पियन भएका दुईको बिचमा हात मिल्छ अनि त उनीहरूलाई छिटो सम्बन्ध विच्छेद गर्ने कसरी ट्रिक सबै थाहा छ। अब हेर्नुहोस् मान्छेले गरिरहेछ सम्बन्ध विच्छेद किन त भन्नाले जिन्दगी कष्टकर भयो अरे लोग्नेसँग बस्न गाह्रो भयो अरे स्वास्नीसँग झेल्न गाह्रो भयो अरे। अब योग शास्त्र के भन्छन् भने सम्बन्ध विच्छेद गरेर तेरो जीवनको समस्या सल्भ हुँदैन श्वास प्रश्वासको गतिलाई विच्छेद गरेर ढाका ढाका त भनेन भनिदिएको अचेलको भन्ने शैली मोडर्न स्टाइल भन्न त अरू पनि जान्छु यसलाई यति भनौँ सम्बन्ध विच्छेद गर्ने होइन विच्छेद के गर्ने त श्वास किनभने सम्बन्ध विच्छेद गर्यो भने तपाईँ पछिका छोराछोरीले सबभन्दा बढी चाहिँ बर्बादी झेल्छन् न यता न उता हुन्छ। अत यदि सम्बन्ध विच्छेदै गर्ने हो भने बिहे किन गरे त्यतिकै बसे पनि हुन्थ्यो एक आपसमा सघाउँदै त्यतिकै बस्ने फेसन पनि छ किन बेकारमा बिहे गर्नुपर्ने बिहे नै गर्ने ठिकै छ सम्बन्धै विच्छेद गर्नु छ भने बच्चा किन जन्माउनु पर्यो धराधर बच्चै जन्माउने हो भने सम्बन्ध विच्छेद गर्नु अपराध किन भन्नाले बच्चा फस्छ त्यहाँ। अत सामान्यतया सामान्य अवस्थामा सम्बन्ध विच्छेद भनेको गर्नु हुँदैन सामान्यतया कुनै कुनै केसेसहरू हुन्छन् जहाँ विच्छेद गर्नै पर्ने पनि होला त्यो भनेको थोरै हुन्छ केस। अब सम्बन्ध विच्छेद गर्ने होइन कि यदि जिन्दगीको यो पीडाबाट मुक्त हुन खोज्दै हुनुहुन्छ भने यदि यो पारिवारिक पीडाबाट मुक्त हुन खोज्दै हुनुहुन्छ भने यदि जिन्दगीको झन्झटबाट मुक्त हुन खोज्दै हुनुहुन्छ भने यदि लोग्नेसँग रिस उठिरहेको छ भने यदि स्वास्नीसँग चित्त बुझिरहेको छैन भने के गर्ने सम्बन्ध विच्छेद होइन श्वास प्रश्वास भाइ किन किन यो प्रश्न उठ्दो किन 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 मैले सम्बन्ध विच्छेदको ठाउँमा श्वास प्रश्वासको गतिलाई किन विच्छेद गर्ने यो प्रश्न होला। अब पतञ्जलिसँगै सोधौँ किन प्रभु पतञ्जलि भन्नुहुन्छ तस्मिन् सति श्वास प्रश्वासयोर गति विच्छेद प्राणायाम ततः क्षीयते प्रकाशावरणम किनभने त्यो बेला जब श्वास प्रश्वासको गति विच्छेद हुन्छ अनि प्रकाशको आवरण यानी प्रकाश भनेको ज्ञान भयो प्रकाश भनेको लाइट भयो त्यसलाई छोपिरहेको जो अज्ञानता त्यसलाई छोपिरहने समस्या त्यसलाई छोपिरहने पर्दा क्षीण हुन्छ समाप्त हुन्छ। जसरी हामीले उद्घाटन गर्दा पर्दा झिकिदिन्छौँ अनि पर्दा झिकेपछि उद्घाटन हुन्छ त्यस्तै हाम्रो ज्ञानको उद्घाटन त्यस्तै हाम्रो बुद्धिको उद्घाटन त्यस्तै हाम्रो मुक्तिको उद्घाटन हाम्रो सारा समस्याबाट मुक्त पाउने परिपाटीको उद्घाटन कहिले हुन्छ त जब श्वास प्रश्वासको गति विच्छेद हुन्छ। त्यसकारण यदि यो सारा समस्या जुन हामीले झेलिरहेका छौँ त्यसबाट हामी पर हट्नु छ भने हामीलाई चाहियो ज्ञान हामीलाई चाहियो प्रकाश। अब त्यो प्रकाश बाहिर पाउने होइन त्यो प्रकाश तपाईँभित्रै छ त्यो प्रकाश तपाईँभित्र लुकिएको प्रकाश कहिले निस्कन्छ त भन्नाले श्वास प्रश्वासको गति विच्छेद भएपछि भन्ने पतञ्जलिको सूत्र। अब हेर्नुहोस् भगवान बुद्धले एक ठाउँमा के भन्नुभएको थियो भने अत्तदीपो भव तिमी आफ्नो लाइट आफै बना अत्तदीपो भव अत्तदीपो भव अर्थात् तिमी आफ्नै ज्योति बना तिमी स्वयं प्रकाश बना तिमी तिम्रै प्रकाश बना बाहिर प्रकाश नखोज बाहिर ज्ञान नखोज यो ज्ञान यो प्रकाश यो सबै कुरा तिमीभित्र छ तिमीभित्र
सूत्र छ। त्यसकारण यदि तिमी संसारका सारा समस्याबाट माथि उठ्न चाहन्छौ, यो संसारलाई चिनेर तिमी आफूलाई चिनेर संसारलाई चिन्न चाहन्छौ भने एउटा काम गर, आफूलाई चिन, अर्थात् आफूभित्रको ज्योति जलाऊ। अत्त दीपो भव, अत्त आफू दीपो भव। अब यो बुद्धको सूत्रलाई, पतञ्जलिको सूत्रले यहाँ कसरी ठेक्छ भने तथा क्षीयते प्रकाशावरण। त्यो बेला के हुन्छ त भन्नाले प्रकाश जो ज्ञानलाई छोपेको आवरण चाहिँ हट्छ। हटिसकेपछि अनि तपाईँ भित्रबाट नै जिन्दगीभर खोजेको समस्याको समाधान एकपछि अर्को के प्रमाण छ श्रीमान? भर्खरै मैले यो शिरो नाकामाछको कुरा गरेँ। यो शिरो नाकामाछ यस्तो ज्वलन्त उदाहरण, यो शिरो नाकामाछ यसको एउटा ज्वलन्त उदाहरण के हो त भन्नाले यो शिरो नाकामाछले अद्भुतसँग पतञ्जलिको कुरालाई कहाँ जापानिजले टिपेला, संस्कृतले नै भनेको होला। भन्नुपर्ने त टिप्नुपर्ने त हामीले हो नि, किन भन्नाले जापानिज भाषाभन्दा नेपाली भाषा संस्कृतको नजदिक छ। हामीले टिप्नुपर्ने होइन, हाम्रो प्राय शास्त्र संस्कृत भाषामै छ। तर यो त कस्तो भयो भन्नाले हामीलाई भनेर सुनाएको गीत चाहिँ त्यो हात्तीले चाहिँ टिपेर चाहिँ मुक्त भयो जस्तै भयो। त्यसकारण यो चाहिँ आनन्दसँग बसिरहेछ, ध्यान लगाएर बसिरहेछ, चलिरहेकै छ। हेर्नुहोस्, ज्ञान चाहिँ हामीलाई सुनाएको, मुक्त चाहिँ हात्ती भएको जस्तो भयो। अत पतञ्जलिले के भन्नुभएको थियो भन्नाले श्वास प्रश्वासलाई गतिलाई विच्छेद गर, प्राणायाम हुन्छ। प्राणायाम भएपछि के हुन्छ? प्राणायाम भएपछि एउटा काम हुन्छ। त्यो काम के त भन्नाले अज्ञानताको पर्दा हट्छ। अज्ञानताको पर्दा हटेपछि त जिन्दगी दुःख हुँदैन, पीडा हुँदैन, समस्या हुँदैन। जे जति छ त्यसमा टेकेर अगाडि बढ्न सक्छ। यो पतञ्जलिले भन्नुभएको कुरालाई यो शिरो नाकामाछले सिद्ध गरिदिए। कतिवटा आविष्कारले 2356वटा आविष्कार गरेर प्रमाणित के गरिदिए त भन्नाले यदि पतञ्जलिको सूत्र अनुसार चाहिँ चल्ने हो भने सम्भव रहेछ। मैले सम्भव त्यसकारण प्राणायामको अथवा श्वास प्रश्वासको व्यायामको अथवा तपाईँको फोक्सो अहिले 10% मात्रै चलिरहेको छ क्षमता अनुसार। यदि त्यो क्षमतालाई 500 ml हावाबाट अघि मैले भने जस्तै 100 ml 500बाट 1000, 2000, 3000, 4000 बढाउन सक्ने हो भने तपाईमा पनि अज्ञानताको पर्दा हट्छ। र त्यो पर्दा हटिसकेपछि हामीले पनि जो बुद्धिको अभाव छ, ज्ञानको अभाव छ हामीमा, त्यो अभाव आफसे आफ समाप्त हुन्छ। र त्यसपछि हामी के हुन्छौँ त भन्नाले हामी जुन चिजको लागि जन्मेको हो त्यहाँ चाहिँ लाइफ पाइसकेपछि सरासर जाने सक्नुहुन्छ। अहिले त हामी अल्झन्छौँ, हामीले थाहा नै छैन केको लागि जन्मेको। यहाँ अलिकति जान्छ, होइन होला भन्छ, फेरि यहाँ जान्छ, यहाँ पनि होइन जस्तो छ, यहाँ जान्छ, यहाँ पनि होइन, जिन्दगीभरि यस्तै यस्तै। अनि यस्तै यस्तै भएपछि बिस्तारै उसले रक्सी खान थाल्छ अनि जहिले लक्ष्यमा जाने मान्छे यस्तो। यो हुनुको कारण के त भन्नाले लाइट पुग्यो। यो त भयो श्वासको प्रयोगबाट कसरी तपाईँले अज्ञानताको पर्दा हटाउने र जीवनमा जुन चिजको लागि जन्मेको त्यहाँ पुग्ने कुरा। अब यतिले मात्रै कुरो होइन, तपाईँले यो फोक्सोलाई सदुपयोग गर्न सक्नुभयो भने यो त विज्ञान साइन्स एन्ड टेक्नोलोजीको कुरा भयो। त्यहाँ नगइकन तपाईँ यता पनि आउन सक्नुहुन्छ। यता भनेको कता? यता होइन, रानी पोखरीमा होइन। यता भनेको कता भन्नाले तपाईले त्यही कुरालाई महान साहित्यकार बन्नको लागि, महान चित्रकार बन्नको लागि, महान कलाकार बन्नको लागि, महान वक्ता बन्नको लागि, जे भने पनि महान एउटा थप्नु, महान बाउ बन्नको लागि, महान आमा बन्नको लागि, महान छोरा बन्नको लागि, महान छोरी बन्नको लागि, महान नागरिक बन्नको लागि, महान नेता बन्नको लागि एउटा चीज जोड्न सकिन्छ। जसरी यो अक्सिजन जलिसकेपछि, अक्सिजनले ग्लुकोजलाई जलाइसकेपछि जुन पावर निस्कन्छ, शक्ति निस्कन्छ, त्यो शक्तिले चाहिँ आविष्कार गरे, त्यस्तै यो शक्तिले
सिर्जना पनि गर्न सकिन्छ साहित्य सिर्जना कलाको सिर्जना अतः यदि तपाईलाई अलिकति पनि गिटारमा प्रेम छ अलिकति पनि नाचमा प्रेम छ अलिकति पनि कला जगतमा प्रेम छ र त्यहाँ अगाडि जान चाहन्छु भन्ने लाग्छ भने तपाईको लागि राजमार्ग के हुन सक्छ त यही श्वास प्रश्वासको नियन्त्रण किन भन्नाले श्वास प्रश्वासको नियन्त्रण जति बढ्दै जान्छ त्यति तपाईमा शक्ति आउँदै जान्छ त्यही शक्तिले तपाईले जुन ठाउँमा पुग्नु पर्ने हो त्यहाँ पुग्नको लागि जति पनि चाहिने कुरा शक्ति हो यो शक्ति भइदियो अगाडि यसको एक्सपेरिमेन्ट गर्ने मान्छेको नाम हो एकजना महान योगी हुनुहुन्छ जसलाई महायोगी अरविन्दो भनिन्छ अरविन्दो घोष पहिला राजनीतिक कार्यकर्ता थिए तर जौबाट उनले आध्यात्मिक चिन्तन गरे जौबाट उनले श्वास प्रश्वासको व्यायाम सिके जौबाट उनले प्राणायामको सदुपयोग गर्न सिके त्यसपछि अरविन्दो घोषले सुरुमा कविता लेख्दा मुस्किलले दिनको 10 लाइन लेख्थे 10 लाइन छन्दमा लेख्नु पर्यो उनले त इङ्ग्लिसमा लेख्थे मुस्किलले 10 लाइन लेख्ने गर्थे अरविन्दो घोष तर जब उनी जेलमा परे सत्संग भयो त्यसपछिबाट उनले बुझ्यो यो प्राणायामको महिमा यो श्वास प्रश्वास रोक्नुको महिमा अनि त्यसपछिबाट उनले प्राणायाम गर्दै कविता लेख्दै प्राणायाम गर्दै कविता लेख्दै गर्दा उनले कविता लेख्ने क्रम यति छिटो बढ्यो कि भनिन्छ अहिले दिनभरिमा 10 लाइन कविता लेख्ने मान्छेले घण्टामा 200 लाइन कविताको लागि हात चल्यो 200 लाइन त हामी पढ्नै सकिँदैन कि जस्तो लाग्छ त्यहाँनिर मात्र नै त्यो पनि होला र अब होला र कि नहोला र भन्ने हो भने उनले त्यसपछि लेखेको महाकाव्य छ हाम्रो अगाडि सावित्री जो विश्वविख्यात महाकाव्य निर्माण अब हेर्नुहोस् है एउटा महाकाव्य जन्मिसकेपछि एउटा महाकाव्य बनिसकेपछि एउटा महाकवि पनि जन्मियो त्यो भनेको अरविन्द घोष त्यसकारण अरविन्द घोषलाई एउटा राजनीतिक कार्यकर्ताबाट एउटा सामान्य फ्रिडम फाइटरबाट एउटा महान योगी बनाउनुमा महान कवि बनाउनुमा महाकवि बनाउनुमा पनि के प्रयोग भयो श्वास फोक्सोको प्रयोग त्यही मात्र मैले त्यही भनेको तपाईहरुलाई सुरुमै तपाईको फोक्सो यदि गतिलोसँग प्रयोग गर्ने हो भने संसारका मान्छेहरूले प्रयोग गरिरहेका कुरा यो भएन त्यो भएन त्यो भएन त्यो भएन केही पनि भन्नु पर्दैन यो प्रयोग भएन के हामीसँग भएको चिजै प्रयोग भएन अरूले के गर्यो गरेन आफ्नो ठाउँमा छ तर आफैले आफूलाई केही पनि गर्ने इट इज नथिङ हामीले आफ्नो लागि माया गरेनौं यसलाई उसलाई माया दिँदै आफै टुरो भइगयो भने जस्तो माया अरूलाई खुब दिन्छौं सबैलाई दिनुपर्ने आफूलाई माया दिनु कोही छैन अतः अरविन्दोले महाकवि बन्नको लागि आध्यात्मिक चिन्तन गर्नको लागि यही श्वासलाई प्रयोग गरे अब हेर्नुस् त्यो श्वास त्यही फोक्सोलाई यही फोक्सोको सदुपयोगबाट एउटा महाकवि जन्मिन्छ एकातिर भने अर्कोतिर वैज्ञानिक जन्मिन्छ यो शिरोनाकमा कति इम्पोर्टेन्ट हो अब कसैलाई के भन्नै पर्दैन आफैसँग भएको फोक्सो हामीसँग एउटै चिज अभाव रह्यो त्यो के अभाव त भन्नाले डिसिप्लिन भएन कुरो त यो पनि थाहा पाउँछौँ अहिले चाहिँ सुन्दा त कहिले गएर म पनि फोक्सोको प्रयोग गर्ने भनेर बस्यो होला अनि आज त गर्ला उसले घरमा गएर सुई किन भन्नाले ब्याट्री चार्ज भइरहेको हुन्छ प्रवचन सुनेर भोलि पनि गरिहाल्छ पर्सि आधा जति गर्छ उसले नि पर्सि गरौँ कि नगरौँ कन्फ्युजनमा पर्छ अब सिचुएसन अनुसार सिचुएसन चाहिँ प्रतिकूल गरे भने भयो भने उसले गर्दै सिचुएसन ठिकै छ भने अनि चौथो दिनमा यस्तो यस्तो नाक जाबो चलाएर आविष्कार हुन्छ है अगाडि तर्क गर्छ पाँचौं र छैठौं दिनमा त उसलाई नकारात्मक कुरा उठ्छ यो मान्छेले झुलाउने काम हो यो बेकारमा काममा मान्छेलाई तपाउने सुक्टी जस्तै यो बेकार मान्छेले चाहिँ खालि मान्छेलाई चाहिँ गफ मात्रै दिएर त्यो जम्मा गर्नको लागि भनेको होला जस्तो लाग्छ अनि फेरि चाहिँ बोर हुन्छ दिगदार हुन्छ प्रवचनमा आउँ किन खै आज के भन्छ हेरौँ भनेर आउँछ यसरी हेर्छ ओहो वैज्ञानिक तर्क छ हो जस्तो लाग्छ जस्तो लाग्छ हो बा मैले सोचेकै गल्ती रहेछ हेत्तेरी अस्तिदेखि चाहिँ जारी नै राख्नु पर्ने
त्यहाँ बसुन्थे घरमा गएर दुगुना फुर्ती लाएर के किन गरे जस्तो गर्छ 2 दिनमा फ्यास अनि उनले के सोध्छ गुरुदेव हप्तामा 2 पल्ट प्रवचन गर्न मिल्दैन भनेर चिठी किन भन्दाखेरि हजुरको प्रवचनले 3 दिनभन्दा बेसी ठेकेन केही गरे जस्तो पनि थियो तर चौथो दिनबाट शनिले ग्रहण गरे जस्तै ग्रहण लागे जस्तै साह्रै त्यसकारण हप्तामा कम्तीमा 2 दिन प्रवचन हुँदो हो त फ्रेस हुन्थे कतिलाई त्यो लाग्दो अब यो जम्मै हुनुको पछाडि मैले भने नि हामीले संसारलाई करेक्सन गर्न त खोज्छौँ आफूलाई करेक्सन गर्न खोज्छौँ किन भन्नाले त्यसको लागि डिसिप्लिन चाहिन्छ त्यसैले पतञ्जलिले के भन्नुभयो भन्नाले अथ योगानुशासनम उनको पहिलो सूत्र नै पतञ्जलि योग सूत्रको अतः अथः यहाँबाट योगको अनुशासन सुरु भयो किन भन्नाले योग भनेको अनुशासन हो यो अनुशासनभित्र लामो समय बस्न सकेन भने योगले केही पनि काम लिन सक्दैन त्यो अनुशासनलाई समाउने हो भने योगले गर्न नसक्ने संसारमा केही पनि कुरा छैन यही कुरालाई स्वात्मारामले आफ्नै पारामा भने केरण्ड मुनिले के भने नास्ति माया समम पापम नास्ति योगात परम बलम योग भन्दा ठुलो बल संसारमा कुनै पनि बल छैन योग भन्दा ठुलो बल संसारमा केही पनि छैन अतः योग भन्ने कुरा फेरि यता आउँछ नास्ति माया समम पापम माया भनेको भ्रममा बाँच्नु भन्दा ठुलो पापहरू केही पनि छैन किन भन्नाले हामी जम्मै भ्रममा बाँचेकाहरू श्रम त खुब गरिन्छ तर कहाँ पुग्नुको लागि गरिन्छ थाहा नै छैन दोकान पनि चलाएकै हो मकान पनि चलाएकै हो अफिस पनि गएकै हो सबै चलेको आफू बुढाबुढी मात्रै भएको हो ज्ञान पाएकै होइन दुःख हटेकै होइन भ्रम भएन यसलाई माया जाल भनिन्छ त्यसकारण के भन्नुभयो त घेरण्ड संहिताले अथवा घेरण्ड मुनिले नास्ति माया समम पापम माया भन्दा ठुलो पाप छैन नास्ति योगात परम बलम योग भन्दा ठुलो बल छैन अतः सबभन्दा ठुलो बल योग अब यो मैले प्राण विद्याको कुरा गर्दैछु योग बल भनेको के हो आफैलाई प्रयोग गर्ने विधि अनुशासन आफूलाई प्रयोग गर्ने अब आफूलाई प्रयोग गर्दाखेरि हेर्नुहोस् है विज्ञानको लागि प्रयोग गर्ने हो कि अध्यात्मको लागि प्रयोग गर्ने हो कि अथवा चाहिँ साहित्यको लागि प्रयोग गर्ने हो कि जहाँ लगे पनि हुन्छ आफूलाई प्रयोग गर्दा तर उद्देश्य हुनु पर्यो क्लियर म कहाँ जाँदैछु म केका लागि जाँदैछु यो उद्देश्य क्लियर भयो भने जहाँ गए पनि भयो अब यही कुरालाई मैले अरविन्दोको कुरा गरेँ मैले योशिरो नाकामात्सको कुरा गरेँ मैले पतञ्जलिको कुरा गरेँ र पछिल्लो कालमा स्वामी रामदेवको कुरासँग जोड्नुपर्छ किनभने स्वामी रामदेवले प्राणायामलाई सबै साधकलाई अनिवार्य बनाइदिनु भयो सबै साधकले प्राणायाम गर्नै पर्ने भले सास रोके पनि नरोके पनि चाहिँ प्राणायाम गर किन भन्नाले प्राणायामले रोग निको हुन्छ प्राणायामले रोग जान्छ भन्दा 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 अहिले स्वामी रामदेवको वर्चस्व जुन उठ्यो संसारभरमा त्यो जम्मैको श्रेय उनले प्राणायामलाई दियो अब कस्तो होला रामदेवजीले प्राणायामलाई रोगसँग जोडेर रोगमा क्रान्ति ल्यायो स्वास्थ्य क्रान्ति योशिरो नाकामात्सले विज्ञानमा क्रान्ति ल्यायो त्यही प्राणायामलाई जोडे याद राख्नु त्यही प्राणायामलाई जोडेर फेरि अरविन्दोले साहित्यमा क्रान्ति ल्यायो हेर्नुहोस् है हो अब मनोक्रान्तिको मुभमेन्टभित्र त सबै कुरा अट्ने भएकोले हामीले यही प्राणायामको माध्यमबाट हामीभित्रको क्षमतालाई विकास गरेर जे पनि गर्न सक्छौँ भनेर भू तपस्यादेखि लिएर अग्नि यात्रादेखि लिएर विभिन्न किसिमका प्रयोगहरू जुन गर्दै आइरहेका छौँ यो पनि प्राणायामको सदुपयोग अब यही प्राण विद्याको यही फोक्सोको सदुपयोग हो त्यसकारण हामीले यदि डिसिप्लिन्ड भएर 1 वर्ष पनि साधना गर्ने हो भने यो फोक्सोलाई 1 वर्ष चाहिँ ल जिन्दगीभरको कसलाई यो फोक्सो दिइयो है अब तपाईँले अब त्यो दिनुबाट फर्काएर ल्याउनु हुन त फोक्सो त दिनुभएको छैन तपाईँले किन भन्नाले तपाईँले त दिल मात्रै दिनुभएको छ अरूलाई होइन मैंने दिल दिया तुझको अब दिल दिएको कारणले गर्दा मैले तँलाई दिल दिएको मात्रै हो प्रिय फोक्सो त मैले अब ज्ञानलाई दिनु पर्यो मुक्तिलाई म प्राणायामलाई दिनु पर्यो मनोक्रान्तिलाई फोक्सो दिउँ कि भनेर सोध्नु के दिल चाहिँ तँलाई फोक्सो मनोक्रान्तिलाई किन भन्नाले यही फोक्सो मलाई अहिलेलाई दिल चाहिँदैन हामीलाई अहिलेलाई फोक्सो भए पुग्छ
यो फोक्सोलाई 1 वर्ष चाहिँ सदुपयोग गर्ने हो भने मैले यसका सबै विज्ञान बताइदिएँ तपाईलाई के कारणले सदुपयोग हुन सक्छ सबै प्रमाण बताइदिएँ यसले सदुपयोग 1 वर्ष गर्ने हो भने तपाईहरुमध्ये कोही पनि मान्छे रोगी भएर मर्नु पर्दैन आत्महत्या गरेर मर्नु पर्दैन कोही पनि मान्छे जहाँ जुन चीजको लागि यात्रा गरेको त्यहाँ नपुगिकन चाहिँ निराश फर्कनै पर्दैन मूल कुरा 1 वर्षको तपाईले अनुशासनमा बस्न सक्नु बस अतः यो प्राण विद्यालाई यो आफ्नो फोक्सोलाई प्रयोग गरेर तपाई जिन्दगीको कुनै पनि क्षेत्रमा चाहिँ पुग्न सक्नुहुन्छ अब तपाई कुन क्षेत्रको लागि जन्मेको हो भनेर पहिल्यै थाहा भयो भने झनै सजिलो भयो ल मैले यो फोक्सोलाई यसको लागि प्रयोग गर्छु भनेपछि त सर्व त्यसकारण हामीले घोषणा गर्यौं अब संसार अब नेपाल कम्तीमा नेपालबाट सुरु गर्दैछौं हामी पुरानो धर्ममा फर्कनु पर्दैन हाम्रो चेतनामा क्रान्ति आइसकेको छ हामीले बाटो भेटाइसकेका छौं त्यसकारण पानी यो सल्किँदैछ ढुङ्गा यो पग्लिँदैछ आँखा उगारी हेर नेपाल अग्लिँदैछ भनेका छौं अब यो बिस्तार बिस्तारै हामीले भर्खर 1 वर्ष दोस्रो वर्षमा मनोक्रान्ति अभियान संगठनात्मक रूपमा अगाडि लागिरहेको छ र हामीले यसको परिणाम स्वरूप धेरै कुरोहरू प्रमाणित गरिएका छौं चाहे त्यो चाहिँ साहसको कुरा गरौं यो राष्ट्रमा कसैले नगरेको साहस चाहे त्यो चाहिँ फारवाकको कुरा गरौं चाहे भूतपस्याको कुरा गरौं यो राष्ट्रमा अहिलेसम्म कसैले नगरेका कुराहरू यही हामीले आफूलाई आफ्नो फोक्सोलाई प्रयोग गरेर नै गरेका